यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी स्वर्गीय सीता दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। राष्ट्रपति सहित विभिन्न राजनीतिक दलका नेताद्वारा दाहालको निधनप्रति श्रद्धाञ्जली। नेताहरूद्वारा श्रद्धाञ्जली व्यक्त। कोशी प्रदेशका मुख्यमन्त्री नियुक्तिको विवादमा दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाल जापान बीच मानव संसाधन विकास अनुदान सम्बन्धी सम्झौता र आगामी 3 दिन देशको पूर्वी भेगमा अधिक वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान र उत्तर कोरियाद्वारा लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ला, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी स्वर्गीय सीता दाहालको हिजो पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। स्वर्गीय दाहालको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्ड तथा 2 छोरीहरू रेणु दाहाल र गंगा दाहालले दागबत्ती दिनुभयो भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। यसअघि हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले दाहालको असामयिक निधनप्रति शोक व्यक्त गर्दै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। स्वर्गीय दाहाल प्रति श्रद्धाञ्जली अर्पण गर्न पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्का, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती सहित अन्य मन्त्रीहरू, विभिन्न राजनैतिक दलका नेता तथा नेपाल सरकारका उच्च अधिकारीहरू पशुपति आर्यघाट पुग्नु भएको थियो। त्यसअघि स्वर्गीय दाहालको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस टाडामा राखिएको थियो। पेरिस टाडामा पनि विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, पेशाकर्मी, व्यवसायी तथा शुभेच्छुकहरूले स्वर्गीय दाहाल प्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। सीता दाहालको 69 वर्षको उमेरमा हिजो बिहान 8:33 काठमाण्डु थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। दाहाल विगत केही वर्षदेखि पार्किन्सन रोगका कारण अस्वस्थ हुनुहुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनमा दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले हिजो प्रधानमन्त्री प्रचण्डलाई टेलिफोन गरेर दुःख व्यक्त गर्नुभएको हो। त्यसै गरी उपराष्ट्रपति रामसहाय प्रसाद यादवले प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी दाहालको निधनमा दुःख व्यक्त गर्नुभएको छ। यस्तै सभामुख देवराज घिमिरेले हिजो शोक वक्तव्य जारी गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीताको निधनको खबरले आफू स्तब्ध भएको उल्लेख गर्नुहुँदै शोकाकुल परिवारजनप्रति समवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुहुँदै परिवारजनमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। त्यसै गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुहुँदै दिवंगत आत्माको चिरशान्तिको कामनाका साथ प्रधानमन्त्री प्रचण्ड लगायत शोक सन्तप्त परिवारजनमा पार्टी र आफ्नो तर्फबाट गहिरो समवेदना प्रकट गर्नु भएको छ। यसै गरी नेकपा माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी एवं पार्टीका सल्लाहकार सीता दाहालको निधनबाट सिंगो पार्टी स्तब्ध भएको जनाएको छ। पार्टीका महासचिव देवप्रसाद गुरूङले हिजो शोक वक्तव्य जारी गर्नुहुँदै दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको बताउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनप्रति शोक
व्यक्त गरेको छ। पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले शोक वक्तव्य जारी गर्नुहुँदै दाहालको निधनप्रति पार्टी मर्माहत र स्तब्ध बनाएको बताउनु भएको छ। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्नु भएको छ। अध्यक्ष ओलीले हिजो ट्वीट गर्नुहुँदै दिवंगत दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै पत्नी वियोगमा रहनुभएका प्रधानमन्त्री प्रचण्ड लगायत शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्नु भएको हो। त्यसै गरी पूर्व राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गर्नु भएको छ। पूर्व राजा शाहले सीता दाहालको निधनमा दुःख व्यक्त गर्नुहुँदै श्रद्धाञ्जली अर्पण गर्न आफ्ना प्रतिनिधि पशुपति भक्त महर्जनलाई माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस टाडामा पठाउनु भएको थियो। यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री प्रचण्डको धर्मपत्नी सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिनुभएको छ। हिजो उहाँले ट्वीट गर्नुहुँदै दाहालको निधनको खबरले आफू मर्माहत भएको उल्लेख गर्नुभएको छ। भारतका प्रधानमन्त्री मोदीले प्रधानमन्त्री प्रचण्डप्रति समवेदना प्रकट गर्नुका साथै दिवंगत आत्माको चिरशान्तिका लागि प्रार्थना गर्नुभएको छ। हिजो बस्ने भनिएको नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनपछि कांग्रेस केन्द्रीय समितिको बैठक स्थगित भएको हो। कांग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिवका अनुसार बैठक साउन 2 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको जानकारी दिनुभयो। पार्टीको विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्ने भए पनि 11 महिनापछि बल्ल औपचारिक बैठक बस्ने तयारी गरिएको थियो। अब बस्ने केन्द्रीय समिति बैठकमा चुनावी समीक्षादेखि नीति महाधिवेशनसम्म छलफल हुने नेताहरूले बताएका छन्। हिजो विशेष कारणवश स्थगित भएको राष्ट्रिय सभा बैठक आज बिहान बस्दैछ। आजको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिनुहुने र विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकहरूमा प्रस्तुत कटौतीका प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत हुने पनि सम्भावित कार्यसूची तय भएको छ। यस्तै आजको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची पनि रहेको संसद सचिवालयले जनाएको छ। नेकपा एमालेको सचिवालय बैठक यही असार 30 गते बस्ने भएको छ। पार्टी मुख्यालय ललितपुर च्यासलमा बस्ने बैठकमा अहिले भइरहेको राजनैतिक विकास क्रमको समीक्षा, कार्य विभाजन अनुसार कामको मूल्याङ्कन, पार्टी स्कूल विभाग, पार्टी प्रचार र जनसंगठनको कामको अवस्था र अब पार्टीलाई कसरी लैजाने भन्ने विषयमा छलफल हुने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। यसैबीच पार्टी अध्यक्ष केपी शर्मा ओलीले हिजो पार्टीका उपाध्यक्षहरूसँग पार्टी गतिविधिबारे छलफल गर्नु भएको छ। अध्यक्ष ओलीले उपाध्यक्षहरूसँग पार्टीको गतिविधि र आगामी बस्ने सचिवालय बैठकको तयारीबारे छलफल गर्नु भएको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो। सर्वोच्च अदालतले कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विवादमा दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले मुद्दाको अन्तिम किनारा नभएसम्म दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगराउनु भनी हिजो अन्तरिम आदेश जारी गरेको हो। निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दायर गरेको रिट निवेदनमाथि पहिलो सुनवाई गर्दै इजलासले उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गर्न पेश भएको प्रस्ताव, समर्थन दावी, हस्ताक्षर र नियुक्तिको सक्कल फाइल आगामी साउन 3 गते भित्र झिकाउन आदेश समेत दिएको छ। यस्तै आदेशमा निवेदक तथा महान्यायाधिवक्ता, मुख्य न्यायाधिवक्ता कोशी प्रदेशलाई जानकारी दिए उक्त मुद्दा आगामी साउन 7 गतेको पेशी तोकी निरन्तर सुनवाईमा राखी निर्णयार्थ पेश गर्न भनिएको छ। नेपाल सरकार र जापान सरकार बीच मानव संसाधन विकास छात्रवृत्ति
जेडीएस कार्यक्रमको तेस्रो चरण कार्यान्वयनका लागि अनुदान सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। हिजो अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपालका लागि जापानी राजदूत किकुता युताकाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार सन् 2023 र 2024मा निजामती कर्मचारीलाई छात्रवृत्ति उपलब्ध गराउन जापान सरकारले 38 करोड़ 50 लाख रूपियाँ अनुदान उपलब्ध गराउनेछ। यो अनुदान रकम निजामती कर्मचारीलाई दिइने स्नातकोत्तर र पीएचडी तहको छात्रवृत्ति कार्यक्रमका लागि खर्च गरिनेछ। जापान सरकारले नेपाललाई सन् 2015 देखि यस्तो सहयोग उपलब्ध गराउँदै आएको छ। डोटीको आदर्श गाउँपालिका वडा नम्बर 2 मौवामा सरकारी गाड़ी दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बा 16943 नम्बरको सरकारी गाड़ी दुर्घटना हुँदा आदर्श एक स्याउले घर भएकी 65 वर्षीय हिरा खड्काको मृत्यु भएको घटनास्थलमा खटिएका प्रहरी निरीक्षक यक्षराज जोशीले जानकारी दिनुभयो। गाड़ी आदर्श गाउँपालिकाबाट सायल गाउँपालिकातर्फ जाँदै गर्दा अनियन्त्रित भई कच्ची सड़कबाट 5 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले हिजो थप 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा समरजङ कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेल रहेको सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। वहाँका अनुसार पौडेललाई काठमाण्डुको गोकर्ण क्षेत्रबाट पक्राउ गरिएको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने अनियमितता प्रकरणमा हाल सीआईबीले सरकारी कागजात किर्ते मुद्दामा अनुसन्धान गरिरहेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले झापा गाउँपालिकाका तत्कालीन अध्यक्ष जय नारायण शाहसहित 13 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले अध्यक्ष शाहसँगै तत्कालीन गाउँपालिका उपाध्यक्ष कुन्ती देवी बुढाथोकी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत चोलाराज दंगाल, इन्जिनियर अभिषेक दास, इन्जिनियर विज्ञान चमलागाई सहित 11 जना विरूद्ध गाउँपालिका स्थित लक्ष्मी मार्ग सड़क खण्ड अन्तर्गत हनुमान चोकदेखि सिमल बाँडीसम्म 7 किलोमिटर बाटो बनाउन आर्थिक वर्ष 2074-75 मा 22 लाख रूपियाँ भन्दा बढ़ी रकम हिनामिना गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालत काठमाण्डुमा मुद्दा दायर गरेको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाद्वारा हिजो जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यसै गरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सहकारी तथा गरीबी निवारण शाखा मध्य प्रदेश जनकपुर धामका वरिष्ठ शाखा अधिकृत ओम नारायण झा सहित 2 जना विरूद्ध गैर कानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगले वरिष्ठ शाखा अधिकृत झाले झुटा बिल भरपाई तयार गरी 7,01,000 भन्दा बढ़ी रूपियाँ र नैसी जेनरल अर्डर सप्लायर्सका प्रोपाइटर अरहुला कुमारी 3,68,000 भन्दा बढ़ी रूपियाँ बिगो रकम हुन माग्दावीले विशेष अदालतमा मुद्दा दायर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालयले सम्बन्धन प्राप्त गरी सञ्चालन भई नवीकरण नगर्ने क्याम्पसलाई कार्यवाही गर्ने भएको छ। विश्वविद्यालयले हिजो सूचना प्रकाशित गरी नवीकरणका लागि पटक पटक सम्बन्धित क्याम्पसलाई सूचित गरे पनि नवीकरण नगरेकाले कार्यवाहीको प्रक्रिया अगाडि बढ़ाएको जानकारी दिएको छ। नवीकरण नगर्ने क्याम्पसको सूची वेबसाइटमा प्रकाशित गरिएको विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयले कुनै क्याम्पसले नवीकरण प्रक्रियामा भए यथाशक्य आधिकारिक निस्सा प्रमाणसहित सम्बन्धित डीनको कार्यालयमा सम्पर्क गर्न समेत अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालको स्वास्थ्य क्षेत्रको विकासमा बेलायत सरकार बलियो साझेदार भएको बताउनु भएको छ। बेलायती राजदूतावासका कार्यवाहक राजदूत पिपा वर्डसँग हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा मन्त्री बस्नेतले बेलायत सरकारले नेपालको स्वास्थ्य क्षेत्रको विकासमा सहयोग गर्दै आएको बताउँदै स्वास्थ्य प्रणाली सुधारका लागि आगामी दिनमा पनि निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्नुभयो।
आगामी 3 दिन देशको पूर्वी भेगमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले मनसुनी न्यून चापीय प्रणाली दक्षिण पूर्व तथा उत्तरको नेपालतर्फ केन्द्रित भएका कारण पूर्वी भूभागसँगै बागमती गण्डकीको पोखरा क्षेत्रका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। नेपालको वायुमण्डलमा जलबाष्पयुक्त वायुभन्दा सुक्खा वायु सहितको बादल मात्र घुमिरहेकाले सरदर भन्दा वर्षा कम हुनेतिर लक्षित रहेको मानन्धरले बताउनुभयो। इलामको रोङ गाउँपालिकामा गुन्द्रुकको ब्रान्डिङ गर्न शुरू गरिएको छ। जिल्लामै पहिलो पटक गाउँपालिकाले गुन्द्रुकको ब्रान्डिङका लागि स्थानीय स्तरमा उत्पादित हरियो साग प्रशोधन गर्न थालेपछि किसान हर्षित भएका छन्। इलामबाट संवाददाता राजकुमार दाहालको यो रिपोर्ट। गुन्द्रुकको ब्रान्डिङ गर्न रोङ गाउँपालिकाको 17 लाख, साना किसान कृषि सहकारीको 15 लाख, स्विस सरकारको 36 लाख गरी जम्मा 68 लाख रुपियाँको लगानीमा गुन्द्रुक प्रशोधन गर्न प्रशोधन केन्द्रको स्थापना गरेर गुन्द्रुक ब्रान्डिङ शुरू गरिएको हो। स्थानीय स्तरमा उत्पादित सागलाई प्रशोधन गरेर यसलाई ब्रान्डिङ शुरू गरेपछि रोङ गाउँपालिका क्षेत्रका किसान निकै हर्षित भएका छन्। रोङ गाउँपालिकामा सबै वडामा गुन्द्रुकको प्रशोधन केन्द्र स्थापना गरेर यसलाई व्यापकता दिने गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङबो बताउनुहुन्छ। आगामी वर्ष हामी 6 वडामा एक-एकवटा प्लान्ट स्थापना गर्दै 480 जनाले रोजगार सृजना हुन्छ। करिब 2 देखि 3 लाख केजी साग कच्चा पदार्थ खरिद गर्न सकिन्छ। यसको लागि स्थानीय बजारको साथसाथै देशका अन्य भाग तथा उत्पादन बढ्दै गए छिमेकी मुलुकसम्म बजार विस्तार गर्ने योजनाका साथ हाल सहकारी संस्था संघको सहकार्यमा गुन्द्रुक ब्रान्डिङ शुरू भएको र पहिलो वर्षमा नै सफल भएकोले गुन्द्रुकको माग अमेरिकासम्म पनि रहेको बताउनुहुन्छ रोङ गाउँपालिकाको उपाध्यक्ष विष्णुमाया खवास। यस सिजनमा सागको मार्केटिङ हुन्छ। मार्केटिङ सकेपछि त्यो साग चाहिँ खेर जाने अवस्थामा गाईलाई खोले पकाएर दिने, सुँगुरलाई चारो पकाएर दिने अवस्थामा त्यसलाई चाहिँ गुन्द्रुक बनाउन सक्यो भनेदेखि यसपालि ट्राई मात्रै गरेको, तर 1 नम्बर गुन्द्रुक हामीले निकाल्न सफल भइसकेपछि अहिले यो हाम्रो उत्पादन भएको गुन्द्रुक चाहिँ अमेरिकामा पनि माग भएको छ। इलामको रोङ गाउँपालिकामा हाल उत्पादन भएको गुन्द्रुक निकै गुणस्तरीय रहेको छ। खाद्य प्राविधिक दीक्षा भट्टराई। ट्रायल गर्दाखेरि हामी एकदम सक्सेसफुल भएको छौँ र अब यसको क्वालिटीहरू सबै कुरा एकदमै राम्रो छ। इलामका अधिकांश किसानले व्यावसायिक रूपमा साग खेती गर्दछन्। त्यसमा पनि रोङ गाउँपालिकामा सागको खेती उच्च हुने गर्दछ। सिजनमा हरियो साग बिक्री हुने भए पनि सबै समय मूल्य उच्च पाउन कठिन छ। तर हरियो सागलाई गुन्द्रुकको रूपमा प्रशोधन गर्न सके किसानले राम्रो मूल्य पाउनेमा दुई मत छैन। राजकुमार दाहाल, रेडियो नेपाल, इलाम। बाँकेमा पछिल्लो समय आयुर्वेद तथा प्राकृतिक उपचारतर्फ बिरामीहरूको आकर्षण बढ़दै गएको छ। अस्पतालमा लामो समयसम्म उपचार गराएर पनि रोग निको नभएपछि आयुर्वेद तथा प्राकृतिक उपचारबाट साइड इफेक्ट कम हुने भएकाले पनि बिरामीहरूको त्यसतर्फ आकर्षण बढ़न थालेको हो। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट। कोहलपुर नगरपालिका वडा नम्बर 11 मा रहेको आयुर्वेद औषधालयमा उपचार गराउने बिरामीको संख्या बढ़दै जान थालेको हो। जिल्लाका विभिन्न पालिकाबाट दैनिक 20 देखि 30 जना बिरामीहरू उपचारका लागि आउने गरेका छन्। कोहलपुर 11 का रमेश प्रसाद श्रेष्ठ 2 दशकदेखि नसा दुख्ने समस्याले सताएपछि नेपाल मात्र नभई लखनऊका विभिन्न अस्पतालसम्म पुग्नुभयो। जति उपचार गर्दा पनि सन्चो नभएपछि प्राकृतिक पद्धतिबाट उपचार थालेपछि आफू निको भएको बताउनुहुन्छ। ढाड दुख्ने, खुट्टा दुख्ने, नसा च्यापेको भन्थ्यो, चढ्दै जाने रोग हो के यो। लखनऊले मात्रै ठिक गर्न सकेको थिएन, त्यसपछि म आयुर्वेदिकतिर लागेको। मुगुकी मतिसरा विश्वकर्मालाई पनि हात खुट्टा दुख्ने समस्या छ। उपचारका लागि तराई झर्नु भएकी उहाँ आयुर्वेद औषधालयको सेवाबाट सन्तुष्ट हुनुहुन्छ। कडा औषधि गर्छन्, औषधि पनि खाया कहाँ त सुन्छ भन ने ठीक गर्छन् भने कि ने पुग्नु भयो। ग्यास्ट्रिकको समस्या भोगिरहेका कोहलपुर 8 का गोवर्धन केसीले अस्पतालले प्रदान गर्ने सेवा ज्येष्ठ नागरिक मैत्री भएको बताउनुभयो। आयुर्वेदिक औषधि प्राकृतिक भएको हुनाले साइड इफेक्ट नपर्ने, स्वास्थ्यको लागि लाभदायक हुने अति उत्तम लाग्छ मलाई। कोहलपुरमा रहेको आयुर्वेद औषधालय जिल्लाको एकमात्र सरकारी अस्पताल हो। अस्पतालले विभिन्न शिविर, घर दैलो सेवा प्रदान गर्दै आएको छ। पछिल्लो समय अस्पतालमा उपचारका लागि आउने बिरामीहरूको चाप बढ़ेको बताउनुहुन्छ कोहलपुर आयुर्वेद औषधालयका शाखा प्रमुख उदीप श्रेष्ठ। सबै निशुल्क रोगी परीक्षण प्लस नेपाल सरकारले तोकेको 23 प्रकारको निशुल्क औषधिहरू चाहिँ उपलब्ध हुन्छ। साथै आवश्यकता अनुसार केही अन्य प्रोग्राम वाइज औषधिहरू पनि हामीले चाहिँ वितरण गरिरहेका छौं। धेरै ठाउँ उपचार गरेर चाहिँ सन्चो नभएका बिरामीहरू नै बढ़ी आउने गरेको पाइएको छ। जनशक्ति अभावका कारण उपचार गर्न समस्या छ। अस्पतालको सेवालाई प्रभावकारी बनाउन स्थानीय सरकारले ध्यान दिन जरुरी छ। रेडियो नेपालका लागि सरला सुवेदी, बाँके।
रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले लामो दूरीको ब्यालिस्टिक क्षेपयास्त्र परीक्षण गरेको छ। यो परीक्षण प्योङयाङले आफ्नो हवाई क्षेत्रको उल्लंघन गर्ने अमेरिकी जासुसी विमानहरूलाई खसाल्ने धम्की दिएको केही दिनमै भएको हो। दक्षिण कोरियाको सेनाले बिहान 10 बजे प्योङयाङ क्षेत्रबाट परीक्षण गरिएको लामो दूरीको ब्यालिस्टिक मिसाइल पत्ता लगाएको बताएको छ। ब्यालिस्टिक क्षेप्यास्त्रलाई उचाइमा प्रक्षेपण गरिएको र पूर्वी सागरमा खस्नु अघि 1000 किलोमिटर उडेको कोरियाका संयुक्त सेना प्रमुखले जनाएका छन्। संयुक्त राष्ट्र संघले निषेध गरेका गतिविधि उत्तरले गरेकोमा दक्षिण कोरियाले त्यसको निन्दा गरेको छ। अब आर्थिक समाचार। रुकुम पूर्वमा निर्माण हुने 44.52 मेगावाट क्षमताको सानीभेरी जलविद्युत आयोजनाको विद्युत किन्ने सम्झौता सम्पन्न भएको छ। आयोजनाको प्रवर्धक एक्सपोर्ट हाइड्रो इन्भेस्टमेन्ट प्रणाली र नेपाल विद्युत प्राधिकरण बीच बुधबार सम्झौतामा हस्ताक्षर भएको छ। आयोजनाले उत्पादन गरेको विद्युत हिउँदयाममा 8 रुपियाँ 40 पैसा र वर्षायाममा 4 रुपियाँ 80 पैसामा विद्युत प्राधिकरणले किन्ने गरी सम्झौता भएको हो। आयोजनाका तर्फबाट एक्सपर्ट ग्रुपका अध्यक्ष जयराम अर्याल र नेपाल विद्युत प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। एक्सपर्ट ग्रुपमा अस्ट्रेलियामा बसेर शैक्षिक क्षेत्रमा काम गर्दै आएका व्यवसायीहरूको लगानी रहेको छ। रुकुम पूर्वको पुठा उत्तर गंगा र सिस्ने गाउँपालिकामा निर्माण हुने आयोजना सानीभेरी खोलामा निर्माण हुनेछ। आयोजना निर्माणको अनुमानित लागत 9 अर्ब रुपियाँ रहेको छ। कर्मचारी सञ्चय कोषले आगामी साउन 1 गतेदेखि सञ्चयकर्ता कोष, निवृत्त भरण कोष र सापटी कर्जा लिने ब्याज दर घटाउने भएको छ। कर्मचारी सञ्चय कोषको असार 11 गतेको बोर्ड बैठकले ब्याज दर घटाउने निर्णय गरी साउन 1 गतेबाट लागू हुने भएको हो। कोषले साउन 1 गतेबाट ब्याज घटाउने निर्णय कार्यान्वयन गर्न सम्बद्ध निकायहरूलाई परिपत्र गरेको कोषका मानव संसाधन व्यवस्थापन विभागका प्रमुख प्रबन्धक दामोदर प्रसाद सुवेदीले जानकारी दिनुभयो। साउन 1 गतेदेखि लागू हुने यो व्यवस्था अनुसार सञ्चयकर्ता कोष र निवृत्त भरण कोषमा प्रदान गर्ने वार्षिक ब्याज 7.50%, सञ्चयकर्ता विशेष सापटीमा 8.60%, घर सापटी, शैक्षिक सापटी र घर मर्मत सापटीमा 9.25% ब्याज लिने व्यवस्था गरिएको छ। त्यसैगरी सञ्चय कोषले धितोमा आधारित सञ्चयकर्ता कर्जाको त्रैमासिक रूपमा ब्याज चुक्ता गर्ने सञ्चयकर्ताको हकमा ब्याज चुक्ता गरेको त्रैमासको लागि तोकिएको ब्याज दरमा 0.25% ले छुट दिने समेत निर्णय गरेको छ। लक्ष्मी बैंक लिमिटेड र सनराइज बैंक लिमिटेड एक आपसमा गाभिएर यही असार 29 गते शुक्रबारदेखि लक्ष्मी सनराइज बैंक लिमिटेडको नाममा एकीकृत कारोबार शुरू गर्ने भएका छन्। मर्जरका क्रममा डाटा माइग्रेसनका लागि बुधबार र बिहिबार दुवै बैंकका प्रणाली बन्द हुने भएका छन्। यी दुई संस्था मर्जरका लागि गत जेठ 8 गते अन्तिम सम्झौता भएको थियो। दुवै संस्थाको असार 3 गतेको साधारण सभाबाट पारित मर्जर सम्बन्धी विशेष प्रस्ताव बमोजिम नेपाल राष्ट्र बैंकले असार 22 गते मर्जरको अन्तिम स्वीकृति दिएको थियो। राष्ट्र बैंकले लिएको बिग मर्जरको नीति अनुसार चालू आर्थिक वर्ष 2079-80 मा मात्र 12 वटा वाणिज्य बैंक एक आपसमा गाभिने र प्राप्ति प्रक्रियामा गएर 6 वटामा कायम भएका छन्। नेपाली शेयर बजारको परिसूचक नेप्से बुधबार दोहोरो अङ्कले वृद्धि भएको छ। साताका 2 दिन निरन्तर घटेको नेप्से परिसूचक बुधबार 25.31 अङ्कले बढेर 2097.55 अङ्कमा कायम भएको छ। यस दिन 289 कम्पनीहरूका 85,04,378 किता शेयरहरू 3 अर्ब 18 करोड़ 76,95,700 रुपियाँमा किनबेच भएका छन्। अब खेल समाचार। नेपाल राष्ट्रिय महिला फुटबल टोलीले पहिलो मैत्रीपूर्ण खेलमा आज बंगलादेशसँग खेल्दैछ। नेपाल र बंगलादेश बीचको खेल ढाकाको कमलपुर स्थित वीर श्रेष्ठ शहीद सिपाही मोहम्मद मुस्तफा कमल स्टेडियममा साँझ 5:45 बजे शुरू हुनेछ। नेपाली टोली गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा मैदान उत्रिनेछ। बंगलादेश भने मुख्य स्ट्राइकर सबिना खातुनको कप्तानीमा खेल्नेछ। नेपालले बंगलादेशसँग दोस्रो मैत्रीपूर्ण खेल आइतबार खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ भने मधेस र कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.3 डिग्री सेल्सियस, वर्षा 11.4 मिलिमिटर, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय आज बिहान 5:17 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी स्वर्गीय सीता दाहालको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। राष्ट्रपति सहित विभिन्न राजनीतिक दलका नेताद्वारा दाहालको निधनप्रति श्रद्धाञ्जली। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विवादमा दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाल जापान बीच मानव संसाधन विकास अनुदान सम्बन्धी सम्झौता। आगामी 3 दिन देशको पूर्वी भेगमा अधिक वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान र उत्तर कोरियाद्वारा लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।